पछिल्लो 24 घण्टामा नेपालमा थप 94 जनामा कोरोना संक्रमण पुष्टि। सरकारले सच्यायो कोरोनाबाट मृत्यु हुनेको तथ्याङ्क। मृतकको संख्या 2684 जना पुग्यो। सर्वोच्चले अन्तरिम आदेश नदिएकाले चुनाव हुन्छ भन्ने लाग्यो भन्दै शेरबहादुर देउबाको प्रष्टीकरण। मेरा भाइहरूले लड्डु खाएछन्, के जिते मलाई थाहा छैन भन्दै केपी ओलीको भनाई। तयार भयो प्रतिनिधि सभाको बैठक हल, यसबारे पुरै जानकारी। संसद पुनर्स्थापनाको फैसलाबाट संवैधानिक सर्वोच्चता स्थापित। संसद विघटनको उद्देश्य पूरा भयो, पुनर्स्थापनाले केही बिग्रिँदैन भन्दै शंकर पोखरेलले भने। पशुपतिनाथमा सुनको जलहरी राखेर फर्किन् राष्ट्रपति विद्यादेवी भण्डारी। पशुपतिमा जलहरी राखेकै दिन सर्वोच्चले दियो नराख्न आदेश। प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ भन्दै सुरेन्द्र पाण्डेको भनाई। अदालतले तोकेको समयभित्रै संसद बोलाउने ओली समूहको निर्णय। शेरबहादुर देउबासँग मिलेर जान प्रचण्ड र माधव नेपालको प्रस्ताव। प्रधानमन्त्रीको राजीनामा बारे परामर्श जारी छ, मुलुकलाई अन्यलमा राख्दैनौ भन्दै प्रदीप गेवालीले भने। प्रहरीले कृत्य कागज बनाउन सक्दैन भन्दै प्रवीण वास्तोला मृत्यु बारे प्रहरीले भन्यो। भागीरथी हत्या प्रकरणका आरोपी दिनेशलाई 5 दिन म्याद थप गरियो। संसद अधिवेशन आगामी राजीनामा गर्न प्रधानमन्त्री माथि दबाव। नेपालसँगको सम्बन्ध सुदृढ बनाउन चाहन्छौ भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले भने। काठमाडौँमा प्रचण्ड र माधव समूहको विजय जुलुस, यसबारे पुरै जानकारी। अबको प्रधानमन्त्री पनि केपी ओली भन्दै शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले भने। सुनको भाउ तोलामा 300 रुपियाँले घट्यो, प्रति तोला 89,800 रुपियाँमा पाइने। यथास्थितिमा ओलीसँग एकता सम्भव छैन भन्दै प्रचण्ड र माधव समूहले भन्यो। केपी ओलीले राजीनामा देऊ, पार्टी सचिवालय बैठक बोलाउ भन्दै वामदेव गौतमको भनाई। आजसम्म नेपालमा 4,30,000 जनाले लगाए कोरोना खोप। संविधानवादको जित भयो भन्दै सभामुख अग्नि प्रसाद सापकोटाले भने। एसई परीक्षा जेठ तेस्रो साता गर्ने बोर्डको तयारी, यसबारे महत्त्वपूर्ण सूचना। प्रचण्डको कदम सही साबित भयो, अब पार्टी एकताको पहल गर्नुपर्छ भन्दै वामदेव गौतमको भनाई। सांसदहरूसँग प्रचण्ड र नेपालको प्रष्टीकरण। देउबालाई प्रधानमन्त्री प्रस्ताव गरिएको छैन। विश्वकै सबैभन्दा ठुलो क्रिकेट स्टेडियमको नाम अब नरेन्द्र मोदी राखियो। प्रधानमन्त्रीले राजीनामा नदिए 13 दिनभित्र गला हत्याएर निकाल्छौ भन्दै पम्फा भुसालको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 94 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3612 जनाको नमुना परीक्षण गर्दा 36 जना महिला र 58 जना पुरुष गरी कुल 94 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,73,660 जना पुगेको छ। उनीहरूमध्ये 2,70,139 जना संक्रमण मुक्त भएका छन्। त्यसैगरी दर्शकवृन्द सरकारले कोरोना भाइरस कोभिड-19 बाट मृत्यु हुनेको संख्या सच्याएको छ। मृत्यु हुनेको संख्या बुधबार एकै दिन 611 जना थपिएको छ। कोभिड-19 महामारीको व्यवस्थापन गरिरहेका अन्य निकायहरूको तथ्याङ्कको आधारमा अद्यावधिक गर्दा स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा भन्दा थप 619 जनाको मृत्यु भएको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसअघि सरकारले कोरोनाबाट मृत्यु हुनेको वास्तविक तथ्याङ्क लुकाएको आरोप लाग्दै आएको थियो। योसँगै कोरोनाबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 2,684 जना पुगेको छ। आउनुस अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनलाई बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। सर्वोच्चको फैसलापछि पहिलो पटक बुधबार सार्वजनिक कार्यक्रममा सहभागी प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालतर्फ संकेत गर्दै भने। मेरा केही भाइहरूले लड्डु खुवाएछन्, खुसी भएर जित्यौं हामीले भनेर। नेकपा ओली समूहका अध्यक्ष समेत रहेका उनले भने। के जिते मलाई थाहा छैन, के पाउँछ न हेर्नुस्। मेरो विचारमा भोलि पर्सिदेखि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ भन्दै केपी ओलीले भनेका छन्। आउनुस अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द प्रतिनिधि सभा बैठक सञ्चालनका लागि संघीय संसदको भौतिक तयारी पूरा भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णय बदर गरेको भोलिपल्टै संसद सचिवालयले बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भवन र हलको सरसफाई, कुर्सी व्यवस्थापन लगायतका काम सकेको छ। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेका अनुसार बुधबार बिहान महासचिव भारत राज गौतम सहित सचिवालयका कर्मचारीले प्रतिनिधि सभा बैठक सञ्चालनको आन्तरिक तयारी बारे छलफल गरेका थिए। दर्शकवृन्द विशेष गरी प्रतिनिधि सभाको बैठक हल तयार भएको छ। त्यसका केही तस्बिरहरू तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। आउनुस अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द उर्लाबारीको प्रवीण वास्तोला मृत्यु प्रकरणको अनुसन्धान त्रुटि रहित ढंगले भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङले पत्रकार सम्मेलन गरेर प्रहरीले कृत्य कागज बनाउन नसक्ने समेत जिकिर गरेको छ। जिल्ला प्रहरी प्रमुख एसपी सन्तोष खड्काले भनेका छन्। प्रहरी अनुसन्धानमा जिल्ला सरकारी वकिलको कार्यालयसँग समन्वय तथा जिल्ला अदालत आदेश समेत हुने भएकाले प्रहरीले कृत्य कागज बनाउन सक्दैन भनेर बताइएको छ। यसअघि प्रहरीले अनुसन्धान प्रतिवेदनमा मृतकको तस्बिर नै फेरेको पीडित परिवारले आरोप लगाएको थियो। उनले मृतकको परिवारले पनि
प्रहरीसँग समन्वय र सहकार्य गरेर अघि बढे अनुसन्धानमा सहज हुने बताएका छन्। खड्काले प्रहरीले घटनाबारे त्रुटिरहित ढंगले अनुसन्धान गर्ने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकवृन्द, विशेष गरी प्रहरीले कृत्य कागज बनाउन सक्दैन भन्दै प्रवीण वास्तोला मृत्युबारे प्रहरीले भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहको स्थायी कमिटी बैठकले सर्वोच्च अदालतले गरेको फैसला स्वीकार गर्ने निर्णय गरेको छ। अदालतको फैसला स्वीकार गर्दै अदालतले तोकेको समय सीमा भित्रै संसद बैठक बोलाउने निर्णय भएको ओली समूहका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताएका छन्। संसद अधिवेशन निर्धारित समयमै आह्वान गर्ने निर्णय भएको छ। फैसलाले दिएको समय सीमा भित्रै बैठक बस्छ भन्दै गेवालीले भनेका छन्। दर्शकवृन्द, विशेष गरी अदालतले तोकेको समय भित्रै संसद बोलाउने ओली समूहले निर्णय गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। बुधबार दिउँसो प्रचण्ड र नेपाल देउवालाई भेट्न देउवा निवास पुगेका हुन्। देउवा निवासमा भएको भेटवार्तामा पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा छलफल भएको थियो। दुवै पक्ष आफ्नो पार्टीमा आन्तरिक छलफल गरेर अर्को चरणको वार्तामा बस्न सहमत भएका छन्। भेटवार्तामा प्रचण्ड र नेपालले मिलेर जाने र प्रधानमन्त्रीबाट केपी शर्मा ओलीको राजीनामापछि संयुक्त सरकार बनाउने प्रस्ताव गरेको देउवा निकट स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, विशेष गरी शेरबहादुर देउवासँग मिलेर जान प्रचण्ड र माधव नेपालले प्रस्ताव गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद पुनर्स्थापना भएको खुशियालीमा नेकपा प्रचण्ड र माधव नेपाल समूहले काठमाडौँमा विजय जुलुस निकालेको छ। काठमाडौँका विभिन्न स्थानबाट निकालिएका जुलुस शान्ति वाटिकामा पुगेर सभामा परिणत भएको छ। सभालाई अध्यक्षदेव प्रचण्ड र माधव नेपालले सम्बोधन गरेका छन्। विजय जुलुसमा सहभागीहरूले रातो टीका लगाएका छन्। सूर्य र हँसिया हतौडा बोकेका उनीहरूले लोकतन्त्र जिन्दाबाद, केपी ओली बाइ बाइ लगायतका नारा लगाएका छन्। संसद विघटनको विरोधमा पूर्व निर्धारित विरोध कार्यक्रमलाई प्रचण्ड र माधव नेपाल समूहले बुधबार विजय जुलुसमा परिणत गरेको थियो। सो समूहले देशभर विजय जुलुस निकाल्न माताहतका कमिटीहरूलाई निर्देशन पनि दिएको छ। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले नै निर्वाचन गराउने दाबी गरेका छन्। प्रधानमन्त्री केपी ओलीले पदबाट राजीनामा नदिने पनि उनले बताएका छन्। सिटिबिटीको 33औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै श्रेष्ठले भने अबको प्रधानमन्त्री पनि केपी ओली नै हो, उहाँले निर्वाचन गराउनुहुन्छ भन्दै उनले भनेका छन्। कसैले राजीनामा माग्दैमा प्रधानमन्त्रीले राजीनामा नदिने पनि उनले बताएका छन्। राजीनामा दिने हामी कायर हो र कुनै पनि हालतमा राजीनामा आउँदैन, प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव पेश गर्नुहुन्छ भन्दै मन्त्री श्रेष्ठले भनेका छन्। दर्शकवृन्द, विशेष गरी अबको प्रधानमन्त्री पनि केपी शर्मा ओली भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, एक साताको फरक राखेर कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसई र कक्षा 12 को अन्तिम वार्षिक परीक्षा लिने गरी राष्ट्रिय परीक्षा बोर्डले आन्तरिक तयारी सुरु गरेको छ। बोर्डले 2078 सालको जेठ तेस्रो साता एसई र अन्तिम साता कक्षा 12 को अन्तिम परीक्षा लिने गरी तयारी थालेको हो। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले परीक्षाका लागि आन्तरिक तयारी भइरहेको उल्लेख गर्दै चैतभित्रै औपचारिक परीक्षाको कार्यक्रम तालिका बारे औपचारिक रूपमा निर्णय गरिने समेत जानकारी दिएका छन्। हाल दुवै तहको परीक्षाका लागि बोर्डले विभिन्न चरणको काम गरिरहेको छ। बोर्डको यो तयारी कार्यान्वयन हुन नसकी विद्यार्थी शैक्षिक सत्रमा 2-3 महिनाको हाराहारीमा मात्र क्षति हुनेछ। दर्शकवृन्द, विशेष गरी बोर्डले 2078 सालको जेठ तेस्रो सातामा एसई र अन्तिम साता कक्षा 12 को अन्तिम परीक्षा लिने तयारी गरेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसला गरेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि राजीनामा गर्न दबाव परेको छ। राजनीतिक दलका नेता, नागरिक समाजदेखि कानून व्यवसायीले ओलीको राजीनामा माग गरिरहेका छन्। सर्वोच्चको फैसला अनुसार अब 12 दिनमा नै प्रधानमन्त्रीको सिफारिसमा संसदको अधिवेशन बोलाउन सिफारिस गर्नुपर्छ। ओलीमाथि त्यसअगाडि नै राजीनामा गर्न दबाव परेको छ। सर्वोच्चको फैसलासँगै पूर्व सभामुख सुभाष नेम्बाङ सहितका नेताहरूले अदालतको फैसला आफूहरूले मान्ने बताउँदै पहिला नै प्रधानमन्त्रीलाई प्रतिनिधि सभा भङ्ग नगर्न सल्लाह दिएको सार्वजनिक अभिव्यक्ति उनीहरूले दिन थालेका छन्। दर्शकवृन्द, विशेष गरी संसद अधिवेशन अगावै राजीनामा गर्न प्रधानमन्त्रीमाथि दबाव परेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विभाजित नेकपाका अध्यक्षदेव पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न अफर प्रस्ताव नगरिएको बताएका छन्। हिजो बुधबार अपराह्न गरिएको आफू पक्षका सांसदहरूको बैठकमा प्रचण्ड र नेपालले सो जानकारी दिएका हुन्। आजै चितवनबाट फर्केका प्रचण्ड र नेपाल दुवैजना त्यस लगत्तै कांग्रेस सभापति शेरबहादुर देउवाको निवासमै पुगेर समेत भेटेका थिए। दर्शकवृन्द, विशेष गरी शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न प्रस्ताव गरिएको छैन भन्दै सांसदहरूसँग प्रचण्ड र माधव नेपालले स्पष्टीकरण दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 300 रुपैयाँले घटेको छ। आजका लागि नेपाली बजारमा छापावाला सुनको भाउ प्रति तोला 89,800 रुपैयाँ तोकिएको छ। यस्तै तेजाबी सुनको भाउ 89,350 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आजका लागि चाँदीको प्रति तोला भाउ भने 1,345 रुपैयाँ
कायम भएको छ। दर्शकवृन्द, विशेष गरी सुनको भाउ तोलामा 300 रुपैयाँले घटेको छ। आउनु छ बारको समाचारतर्फ लागौं। दर्शकवृन्द, पशुपतिनाथ मन्दिरमा बुधबार सुनको जलहरी राखिएको छ। बुधबार मन्दिरमा राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सुनको जलहरी राखिएको हो। गत महिना पशुपतिनाथमा पूजा गर्न जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीले सुनको जलहरी राख्ने घोषणा गरेका थिए। सोही अनुसार बुधबार सुनको जलहरी राखिएको हो। दर्शकवृन्द, यसै सम्बन्धी एउटा अर्को ठूलो खबर रहेको छ। सर्वोच्च अदालतले पशुपतिनाथ मन्दिरमा जलहरी नराख्न सरकारका नाममा अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको छ। प्रदेशसभा सांसद नरोत्तम वैद्य र अधिवक्ता नीतिका ढुङ्गानाले दायर गरेको छुट्टा छुट्टै रिटमाथि सुनाइ गर्दै न्यायाधीश पुरुषोत्तम भण्डारीको एक इजलासले तत्काल पशुपतिनाथ मन्दिरमा जलहरी लगाउने कार्य नगर्नु भनी अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको हो। दर्शकवृन्द, विशेष गरी पशुपतिनाथ मन्दिरमा राष्ट्रपति विद्यादेवी भण्डारीले जलहरी राखेकै दिन सर्वोच्चले जलहरी नराख्न आदेश दिएको छ। आउनु छ बारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश नदिएका कारण चुनाव हुन्छ भन्ने लागेको बताएका छन्। कांग्रेसका नेता महेन्द्र नारायण निधिको 49औं जन्मदिन जयन्तीको अवसरमा बुधबार आयोजित कार्यक्रममा सभापति शेरबहादुर देउवाले भने सुरुमा स्टे अर्डर देला भन्ने लागेको थियो, तर स्टे अर्डर नदिएको हुनाले चुनाव हुन्छ भन्ने हामीलाई लागेको थियो भन्दै उनले भनेका छन्। त्यही कारण संसद पुनर्स्थापना भए पनि मान्छौं, चुनाव भए पनि मान्छौं भनेको हो भन्दै उनको दाबी रहेको छ। दर्शकवृन्द, विशेष गरी सर्वोच्चले अन्तरिम आदेश नदिएकाले चुनाव हुन्छ भन्ने लाग्यो भन्दै शेरबहादुर देउवाले स्पष्टीकरण दिएका छन्। आउनु छ बारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड र माधव समूहका नेता सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन्। प्रचण्ड र माधव समूहले चितवनको भरतपुरमा बुधबार आयोजना गरेको विजय सभालाई सम्बोधन गर्दै नेता पाण्डेले संसद पुनर्स्थापना भइसकेकाले प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने बताएका छन्। पार्टीभित्र भ्रममा परेका, लोभ र डरमा परेर ओली पक्षमा लागेका नेता कार्यकर्तालाई मूल घरमा नै फर्किए कसैलाई पनि पूर्वाग्रह नराखिने समेत उनको भनाइरहेको थियो। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ भन्दै सुरेन्द्र पाण्डेले भनेका छन्। आउनु छ बारको समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकाले नेपालसँगको सम्बन्धलाई राम्रो बनाउन चाहेको बताएका छन्। अमेरिकाका लागि नेपाली राजदूत डाक्टर युवराज खतिवडाले अमेरिकी विदेश मन्त्रालय मार्फत अमेरिकी राष्ट्रपतिलाई पठाएको ओहदाको प्रमाणपत्र बुझेपछि बाइडेनले नेपालसँगको सम्बन्ध राम्रो बनाउन चाहेको बताएका हुन्। ओहदाको प्रमाणपत्र बुझेपछि त्यसको जवाफमा बाइडेनले दिएको जवाब बारे अमेरिका स्थित नेपाली दूतावासले भनेको छ। अमेरिकी राष्ट्रपतिले साझा एजेन्डाको आधारमा नेपालसँगको सम्बन्धलाई सुदृढ बनाउन चाहेको धारणा व्यक्त गर्नुभयो भन्दै बताइएको छ। दर्शकवृन्द, विशेष गरी नेपालसँगको सम्बन्ध सुदृढ बनाउन चाहेका छौं भन्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले भनेका छन्। आउनु छ बारको समाचारतर्फ लागौं। दर्शकवृन्द, बैतडीको दुगडा केदार गाउँपालिका 7 की भागवती भट्टको बलात्कारपछि हत्यामा संलग्न आरोपी दिनेश भट्टलाई प्रहरीले मंगलबार अदालतमा हाजिर गराएको छ। अदालतले अनुसन्धानका लागि हिरासतमा राख्न दिएको 5 दिनको म्याद सकिएपछि थप गर्न अदालत लगिएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख उत्तमराज सुवेदीका अनुसार भट्ट विरुद्ध अनुसन्धानका लागि थप 5 दिन म्याद अदालतले दिएको छ। हाल प्रहरीले घटनामा भट्टको संलग्नतालाई पुष्टि गर्ने थप आधारहरू खोज्दै अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, विशेष गरी भागवती हत्या प्रकरणका आरोपीलाई अनुसन्धानका लागि 5 दिन म्याद थप गरिएको छ। आउनु छ बारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहकी स्थायी कमिटी सदस्य पम्फा भुसालले संविधानको हत्या गर्ने प्रधानमन्त्रीले राजीनामा नदिए 13 दिनभित्र गला हत्याएर निकाल्ने चेतावनी दिएकी छिन्। राजधानी काठमाडौँमा निकालेको विजय सभालाई सम्बोधन गर्दै पम्फा भुसालले अलिकति पनि नैतिकता बाँकी रहे तत्काल राजीनामा दिनुपर्ने बताइन्। मैले त हिजै राजीनामा आउला भनेर सोचेको थिएँ, तर आएन। अझै पनि अलिकति नैतिकता भए राजीनामा दिएर खाली ठाउँ गरिनुपर्छ भन्दै उनले भनेकी छिन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्रीले राजीनामा नदिए 13 दिनभित्र गला हत्याएर निकाल्छौं भन्दै पम्फा भुसालले भनेकी छिन्। आउनु छ बारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टीलाई एकताबद्ध बनाउन अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पहल गर्नुपर्ने बताएका छन्। संसद विघटन विरुद्ध प्रचण्डले चालेको कदम सही साबित भएको बताउँदै गौतमले पार्टी एकीकरणको सबैभन्दा बढी पहल पनि प्रचण्डले नै गर्नुपर्ने बताएका छन्। उहाँ प्रचण्डले चाल्नु भएको कदम सही साबित भएको छ, केपी ओलीले चाल्नु भएको कदम गलत साबित भएको छ र त्यो असंवैधानिक छ भनेर भन्ने छ। यस्तो अवस्थामा फेरि पुनः पार्टी एकीकरणको निम्ति प्रचण्डले भूमिका खेल्नुपर्ने हो भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी प्रचण्डको कदम सही साबित भयो, अब पार्टी एकताको पहल गर्नुपर्छ भन्दै वामदेव गौतमले भनेका छन्। आउनु छ बारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका नेता शंकर पोखरेलले संसद विघटनको उद्देश्य पूरा भएको बताएका छन्। आफूहरू निकट राष्ट्रिय युवा संघ नेपालको प्रथम केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत रहेका पोखरेलले भने जुन उद्देश्यका साथमा प्रतिनिधि सभा विघटन गरेका थियौं त्यो उद्देश्य हामीले 2 महिनाको अवधिमा पूरा गरिसकेका छौं। संसद पुनर्स्थापना भएर केही बिग्रिएको छैन। प्रतिनिधि सभा विघटन नगरेको भए पार्टी नेतृत्व र पार्टी एकता विरुद्ध गरिएका षड्यन्त्रको भण्डाफोर गर्न नपाउने समेत उनले बताएका छन्। नेता पोखरेलले भने पार्टी नेतृत्व र आन्दोलनको रक्षाका लागि स्वाभाविक रूपमा प्रतिनिधि सभा
सभाको विघटन त्यति बेलाको लागि अपरिहार्य कदम थियो भन्ने हामीले बुझ्न जरुरी छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी संसद विघटनको उद्देश्य पूरा भयो, पुनर्स्थापनाले केही बिग्रिँदैन भन्दै शंकर पोखरेलले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहले यथास्थितिमा ओली समूहसँग एकता नहुने बताएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय बदर गर्न सर्वोच्च अदालतको फैसला आएको भोलिपल्ट बसेको स्थायी कमिटिको बैठकले आत्मालोचना सहित रूपान्तरण नभएसम्म ओली समूहसँग एकता नहुने बताएको हो। बैठकपछि प्रवक्ता नारायण केजी श्रेष्ठ प्रकाशले भने पार्टी एकतामा प्रहार गर्ने, गुट र फुटमा रमाउने, संविधान र लोकतन्त्रमाथि आक्रमण गर्ने प्रवृत्तिले आफूलाई आत्मालोचक ढंगले नयाँ रूपमा प्रस्तुत नगरेसम्म यो खाली कुरा मात्र हुन्छ भन्दै उनले भनेका हुन्। बैठकले मूल पार्टीमा फर्किएर आफ्नो जिम्मेवारी सम्हाल्न नेताहरूलाई आग्रह समेत गरेको छ। दर्शकवृन्द, विशेष गरी यथास्थितिमा ओलीसँग एकता सम्भव छैन भन्दै प्रचण्ड र माधव नेपाल समूहले भनेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा आज बुधबारसम्म 4,29,705 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। पहिलो चरणमा माघ 14 गतेदेखि 24 गतेसम्म सञ्चालन भएको खोप अभियान अन्तर्गत 1,85,865 जना स्वास्थ्यकर्मी, सरसफाई कर्मी, एम्बुलेन्स चालक र सबवाहन चालकले खोप लगाएका छन् भने त्यसपछि माघ 26 देखि 30 गतेसम्म कूटनीतिक नियोगका कर्मचारी र पत्रकार गरी 3,480 जनाले कोरोना खोप लगाएका छन्। फागुन 2 गतेदेखि 10 गतेसम्म नापी जिल्ला प्रशासन कार्यालय लगायतमा काम गर्ने निजामती कर्मचारी, बैंक तथा वित्तीय संस्थाका कर्मचारी लगायत गरी 2,40,360 जनाले कोरोना खोप लगाएको स्वास्थ्य सेवा विभागले जनाएको छ। दर्शकवृन्द, विशेष गरी आजसम्म 4,30,000 जनाले कोरोना खोप लगाएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले जनता र संविधानको जित भएको प्रतिक्रिया दिएका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई बदर गरे लगत्तै सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा न्यूज एजेन्सी नेपाललाई प्रतिक्रिया दिँदै उनले सर्वोच्चको फैसलाले संविधानवादको जित भएको बताएका छन्। उनले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयलाई बदर गर्ने सर्वोच्चको फैसलाले राज्यका महत्त्वपूर्ण अंगहरूको शक्ति पृथकीकरण र भूमिकाको बारेमा पनि स्पष्ट मार्ग निर्देश गरेको समेत बताएका छन्। दर्शकवृन्द, विशेष गरी संविधानवादको जित भयो भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाका प्रवक्ता प्रदीप कुमार गेवालीले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा बारे दलहरूसँग परामर्श भइरहेको बताएका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी समिति बैठकपछि पत्रकारसँग कुरा गर्दै परराष्ट्र समेत रहेका मन्त्री गेवालीले मुलुकलाई अन्यलमा नराख्ने बताएका हुन्। प्रधानमन्त्री निकास हुनुहुन्छ, राजीनामा बारे दलहरूसँग परामर्श गरेका छौं। प्रवक्ता गेवालीले भने मुलुकलाई अन्यलमा राख्नु हुँदैन भन्नेमा हामी छौं भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्रीको राजीनामा बारे परामर्श जारी छ, मुलुकलाई अन्यलमा राख्दैनौ भन्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतको गुजरातमा रहेको विश्वकै सबैभन्दा ठूलो क्रिकेट स्टेडियम सरदार पटेल स्टेडियमको नाम परिवर्तन गरिएको छ। 1,10,000 क्षमताको यस स्टेडियमको नाम भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नाममा परिवर्तन गरिएको छ। सरदार पटेल स्टेडियमको नाम अब नरेन्द्र मोदी स्टेडियम भएको छ। बुधबार भारतका राष्ट्रपति रामनाथ कोविन्दले यस स्टेडियमको उद्घाटन गरेको बीबीसी हिन्दीले जनाएको छ। उद्घाटन समारोहमा गृहमन्त्री अमित शाह, खेलकुद मन्त्री किरण रिजिजु पनि उपस्थित भएका थिए। दर्शकवृन्द, विशेष गरी विश्वकै सबैभन्दा ठूलो क्रिकेट स्टेडियमको नाम अब नरेन्द्र मोदी राखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपाका उपाध्यक्ष वामदेव गौतमले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई तत्काल पार्टी सचिवालयको बैठक बोलाउन अनुरोध गरेका छन्। संसद विघटन बदर भएपछिको परिस्थिति बारे छलफल गर्न गौतमले सचिवालय बैठक बोलाउन माग गरेका हुन्। त्यसैगरी गौतमले राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वोच्च अदालतको फैसलालाई स्वागत गर्दै प्रतिनिधि सभा अधिवेशन आह्वान गर्न र प्रधानमन्त्री केपी शर्मा ओलीलाई ढिला नगरी पदबाट राजीनामा दिन पनि सुझाव दिएका छन्। सर्वोच्च अदालतले संसद विघटनलाई बदर गरेको फैसलालाई गौतमले ऐतिहासिक भनेका छन्। संसद विघटन बदर भएको दिनलाई उनले निरङ्कुशता, स्वेच्छाचारिता, अराजकता र दुराचारिताको पराजय तथा संविधान, कानून, लोकतन्त्र र जनताको सार्वभौमिकताले पूर्व विजय प्राप्त गरेको ऐतिहासिक दिनको रूपमा उल्लेख गरेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीले राजीनामा देऊ, पार्टी सचिवालय बैठक बोलाउ भन्दै वामदेव गौतमले भनेका छन्। दर्शकवृन्द, सँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।